नमस्कार। बुका प्रति आभार व्यक्त गर्छु, खास गरी सगुनाजी प्रति। नमस्कार, हजुर, धन्यवाद। अब सुरु भएछ भन्ने चाहिँ नि कुरा बुझियो। विराट अनुपमजीले पनि त्यहाँ सगुनाजी, अच्छा रोशनजी, मनोज धनकुटी कान्छा, ओ नमस्ते। कृष्ण दाई पनि, कृष्ण दाई दाई ठिक छ। साथी भेला केही छिन् त। रोशन बुढाथोकी, प्रदीप लिम्बू, नमस्ते। जी, राजुजी, राजु स्याङतेन, सगुनाजी, थ्याङ्क यू। म सबभन्दा सुरु गीत सुनाऊ के अरे, सबभन्दा पहिले र त होइन, तपाईँहरूलाई थाहा भएकै कुरा हो। अब यो एउटा मेरै गीत हो। सुरुमा यहाँप्रति सबैलाई नमस्कार छ। यो अब सरकारले त्यो ट्विन सबै उन्मूलन गरे भनेर चाहिँ घोषणा गरेको समाचारहरू हामीले सुन्यौँ। प्रधानमन्त्रीज्यूले पनि ट्विन त अब हटाउने उहाँले विशेष योजना नै बनाउनु भएको थियो, तर भर्खरै 2 दिन अगाडि चाहिँ नि त्यो ट्विनबाटै झरेर एकजनाको मृत्यु भयो। अनि यो मेरो गीतको पनि अझै सान्दर्भिकता रहेछ, बाँकी नै रहेछ भनेर म सबभन्दा सुरुमा म तपाईँहरूलाई यो एउटा अब यहाँहरूलाई गर्दैछु। मुकुल दाहालजी हो, नमस्ते। सरू सिरिन्जेपी, तुइन समय गइजाउला, तुइन समय गइजाउला, तरे आउला, झरे माछा भइजाउला, तुइन समय गइजाउला। यदि नै यो अलिकति स्वरले आज दिएनसम्म नदिने रहेछ, ठिक छ, गफै गरौँ। राजीव पमो, कृष्ण वर्मा, सबैप्रति नमस्कार छ साथीहरू। सिक्किमणि सुरु गरौँ। सुषमा राणामा थ्याङ्क यू भेरी मच सेयर गरेकोदेखि। कविजी, वन्दन राई, नमस्कार। म तपाईँहरूलाई सबभन्दा पहिले त म अब मेरो काव्य, अब अरू स्रष्टाहरूले जस्तै मैले पनि आफ्नो चाहिँ नि मेरो यो काव्य यात्राको बारेमा संक्षिप्त राख्दै म सुरु गर्छु आफूलाई। मेरो काव्य मलाई मैले लेख्न थालेको चाहिँ नि म हाई स्कुल पढ्दा है,
35-36 सालबाट मैले आफ्नो यो क्षेत्रमा मेरो लगाव बढेको मैले अहिले यसो विचार गर्दा मलाई त्यो फिल भइरहेछ, त्यो सम्झिन्छु म। सबभन्दा पहिले मैले चाहिँ तपाईँको लेखेको विधा चाहिँ तपाईँलाई यो मैले अब पहिलोचोटि सेयर गर्दैछु, क्यारे मैले निबन्ध लेखेको थिएँ हाई स्कुलमा, सायद म 7 क्लासमा पढ्दा लेखेको थियो। त्यसको शीर्षक थियो हुलाकी बन्ने धोको भन्ने। त्यो चाहिँ मैले अहिले त्यो हास्य व्यङ्ग्यहरू पढेर हो कि अथवा केशवराज पिँडालीको पढेर हो कि कोबाट म इन्फ्लुएन्स भएँ। मैले सुरुमा चाहिँ मैले लेखेको थिएँ त्यो निबन्ध, त्यो हास्य व्यङ्ग्य भएको। त्यो चाहिँ नि सबैले रुचाइयो। त्यो स्कुलको एउटा कार्यक्रममा मैले पढेँ, अनि त्यो अलिक व्यङ्ग्य हास्य मिश्रित थियो। अनि सरहरूले मलाई चाहिँ असाध्यै उत्प्रेरित गर्नुभयो। ओहो तैँले चाहिँ बस गजब लेखिस्, राम्रो लेखिस् भनेर। त्यति बेला त अब 10-11 वर्षको 11-12 वर्षको मेरो राम्रो थियो जस्तो लाग्दैन। अहिले आउँदाखेरि त्यो एउटा ठिकै थियो, एउटा भर्खर सुरुमा आउँदै गरेको एउटा भर्खरको एउटा यङले एउटा आफ्नो अरूबाट प्रभावित भएर लेखेको। र त्यो चाहिँ नि सरहरूबाट तर त्यो के भने एउटा प्रेरणा जस्तो दिएपछि मलाई चाहिँ नि यो क्षेत्रमा अझ चाहिँ म त्यो गएर त त्यो बेलुका मैले एउटा कापी र एउटा कलम पनि पाएँ क्यारे। त्यो प्राइज मलाई कस्तो भयो भन्नुहुन्छ भने मलाई त्यो रातभरि सुतिनँ मैले। यस्तो मैले त विषाद भयो। तर अहिले सोच्दाखेरि त्यो मैले चाहिँ अहिले सोच्दाखेरि चाहिँ त्यो चाहिँ मैले अब एक किसिमको नक्कल जस्तो गरेको रहेछु। हुन त यो सबै साहित्य नक्कलै हो, हामी अग्रजहरूको नक्कल। सुरुमा मैले चाहिँ नि मेरो सुरुवात मेरो त्यहाँबाट भयो। त्यसपछि मैले चाहिँ नि अब मेरो अलिकति मेरो अग्रज काकाहरू, मेरो परिवार, मेरो साइला काका हुनुहुन्थ्यो दिल्ली किराँत, कान्छा काका बुलु मुकारुङ, र मेरो बुवा पनि आफै गीतहरू बनाउने गाउने। अनि घरमा पाली भन्छ पहाडमा एउटा घर, यता चाहिँ घरसँगै अर्को एउटा घर हुन्छ, त्यो पालीमा चाहिँ केटाहरू सुत्ने बस्ने विद्यार्थीहरू बस्ने त्यो ठाउँमा चाहिँ म पनि अब सानो केटो चाहिँ बस्ने। अनि मेरो चाहिँ काकाहरू बुवाहरूले त्यहाँ चाहिँ नि बेलुकी गीतहरू गाउने। हेमराज राई जो उद्योग मन्त्री पनि हुनुभयो, मेरो काका, उहाँहरूले चाहिँ नि गीतहरू बनाउने गाउने। त्यो चाहिँ नि मैले सुनेपछि मेरो चाहिँ त्यो गीत सङ्गीतमा पनि एउटा रुझान भयो। कलिलो एउटा भर्जिन एउटा मस्तिष्कमा उहाँहरूको त्यो चलखेलहरू म भित्र चाहिँ नि प्रवेश गर्न थाल्यो। म चाहिँ नि उहाँहरूबाट एकदमै। त्यसपछि मेरो त्यति बेला कान्छा काका चाहिँ नि भर्खर काठमाडौँ आएर पनि नभए उहाँ चाहिँ अलिकति विद्यार्थी जस्तो भएर आउनु थियो। 35-36 को मुभमेन्टसँग जोडिएको कुरो थियो। उहाँ चाहिँ आएर निकै जुलुस निकाल्नु भयो, एकदम मुभमेन्ट। हुन त मेरो बुवाहरू अरू काकाहरू पनि त्यस्तो अलिकति पोलिटिकल्ली पनि एक्टिभ, अनि त्यो सोसियल मुभमेन्टहरू सुरुदेखि। अब त्यो समयमा यो चाहिँ त्यो जुल्फिकारलाई त्यो उहाँको हत्या गरिएपछिको त्यो स्टुडेन्ट मुभमेन्टको त्यो प्रवाह त अब नेपालको गाउँभरि पुगेको थियो। लेफ्ट मुभमेन्ट, स्टुडेन्ट मुभमेन्ट भनौँ न। त्यो सँगसँगै गीत कविता यस्ताहरू पनि आउने कुरा भइहाल्यो। स्कुलको वातावरण चाहिँ कस्तो, अब त्यो अलिक अगाडिदेखि नै निकै सुरु, म त धेरै पछिल्लो पुस्ता भएँ। मेरो काका बुवाहरूको पुस्ताभन्दा पनि अघिल्लो पुस्तादेखि नै थियो हाम्रो मेरो गाउँको।
त्यो समयबाटै चाहिँ त्यहाँ चाहिँ अलिकति यो सांस्कृतिक साङ्गीतिक साहित्यिक वातावरणहरू हाम्रो स्कुलमा चाहिँ मूलत हुन्थ्यो र त्यो त्यो एरियाकै सबैभन्दा राम्रो स्कुल पनि थियो। त्यहाँ चाहिँ त्यो कसरी त्यहाँ आइपुग्यो भन्दाखेरि दार्जिलिङबाट टिचरहरू आउनु भयो त्यहाँ पढाउनको लागि। अनि त्यही सरहरू पनि दार्जिलिङ पढेर आउनुभएको। अनि दार्जिलिङबाट आउने चाहिँ टिचरहरूले चाहिँ नै उहाँहरू चाहिँ जो पढाउन आउनुभयो उहाँहरू चाहिँ त्यो पढाउने ज्ञान मात्रै होइन, उहाँ साथमा गिटार पनि लिएर आउनुभयो, गीतहरू पनि लिएर आउनुभयो, नाटक पनि लिएर आउनुभयो, त्यो सबै सिकाउनु भयो त्यहाँ। अनि त्यहाँ अर्को त्यहाँ चाहिँ के भयो भने चाहिँ दार्जिलिङतिरबाट त त्यस्ता टिचरहरूको आगमन र यता भूतपूर्व गोर्खाजहरू हाम्रो लाउरे समुदाय ब्रिटिस अब सेकेन्ड वर्ल्ड वारहरू फर्स्ट वर्ल्ड वारसम्म भ्याएका चाहिँ हाम्रो चाहिँ बाउबाजेहरू को चाहिँ अब देखेर आउनुभयो, बाहिरको मर्म केही बुझेर शिक्षाको केही मर्महरू बुझेर आउनुभयो र त्यो दुईतिरको एउटा कम्बिनेसनबाट त्यो स्कुल चाहिँ अब यो अरू चिजहरूमा यो कला सृजनाको क्षेत्रमा चाहिँ अलिकति अगाडि बढ्ने अवस्थामा पुग्यो र त्यही वातावरणमा अब बाट तयार हुँदै गएको एउटा म सानो एउटा बबुरो चाहिँ नै भएँ। त्यसपछि चाहिँ नि अब हाम्रो चाहिँ नि स्कुलमा चाहिँ तपाईँको हरेक यो दसैँ तिहारमा चाहिँ सांस्कृतिक कार्यक्रमहरू हुने नै भए नियमित रूपमै, नाच हुने, नाटक हुने, सुनाउने, गीत गाउने यी चिजहरू त हुने भए। अब त्यसमा चाहिँ नि अघिल्ला दाईहरू जाँदै जाँदै अब आफू चाहिँ नि अब हामी 8-9 क्लासतिर 10 क्लासतिर पुग्ने अब त्यहाँको डटफट गर्ने भयौँ। हाम्रो अघिल्लो पुस्ता गयो, एसएलसी पास गर्दै अब कि धरान झर्ने भयो, कि भोजपुर बजारमा सदर आउने भयो, के भयो। अब जब 9-10 कक्षामा जो अब पुग्यो त्यो अब सिनियर भयो, हामीले अग्रज र अब त्यहीँको एउटा लोकल नाटकहरू लेख्ने एउटा प्रक्रिया पनि डरमर्दो थियो हाम्रो चाहिँ स्कुलमा। अनि नेपालका ठुला नाटककारहरूको नाटक पनि गर्ने, आफूले पनि नाटक लेख्ने ट्रेन पनि थियो। मेरो काकाहरूले पनि लेख्नुभयो, मञ्चन गर्नुभयो। त्यसपछि मैले पनि लेखेँ नाटक। त्यसपछि म 10 क्लासमा 10मा पढ्दै गर्दाखेरि होला अब मैले एउटा नाटक लेखेँ जसको नाम थियो अस्तित्व भन्ने, जुन नाटक चाहिँ भोजपुर सदरमुकाममा एउटा निकै ठुलो, अब त्यो त सदरमुकामै भनेपछि एउटा ठुलो ठाउँ भयो, त्यहाँ चाहिँ मञ्चन भयो, जहाँ चाहिँ रेडियो नेपालबाट केही कवि के अरे सिङ्गरहरू, त्यति बेलाका चर्चित सिङ्गरहरू पनि जानु, धेरै एउटा उनीहरू र मेरो नाटकको कार्यक्रम भयो। ठुला ती सिङ्गरहरूले गीतहरू पनि गाउनुभयो, उहाँहरूको तर यता अब त्यो मेरो यस्तो चाहिँ प्रभाव पार्यो कि त्यहाँ चाहिँ दुई दिन होला हाउसफुल मञ्चन भयो सदरमुकाममा, गाउँको एउटा सदरमुकाम जिल्लामा। मैले रोएको पनि देखेँ नाटक हेरेर। अहिले म त्यो थाहा पाउँछु। तर अहिले म त्यो सोच्छु त्यो नाटक पनि त मेरो वास्तव त्यो एउटा पर्फेक्ट थिएन। त्यो पनि म एउटा साहित्यको जिज्ञासुले एउटा लेखेको होला। त्यो पनि किनभने म आफै सानैदेखि म नाटक खेल विजय मल्लको सपनामा गोपाल प्रसाद रिमालको मसान, एक चिहान, अथवा जस्तो थुप्रै नाटक, अशिष मल्ल दाईको नाटक पनि पुगेको थियो, टुवालोले राखेको बस। तर त्यो अलिक पछि नाटकहरू अरू पनि हेरेको र आफू पनि खेल्दै आएको, मैले आफूले पनि लेखेँ। तर कसको नाटकबाट इन्सपायर भएर मैले त्यो नाटक के लेखेँ त भन्दाखेरि त्यो एउटा म सानो मान्छे मेरो गाउँकै कथा लेखेँ। मेरो गाउँको एउटा लाउरे
विदेश गएको हुन्छ र त्यो चाहिँ नि युद्धमा परेर अपाङ्ग भएर आइपुग्छ। यस्तो किसिम त्यो नाटक चाहिँ नि 2 दिन त्यसरी हाउसफुल सदरमुकाममा चलेपछि अब म चाहिँ यङलाई अब त्यो सिडिओहरू कोहरू त्यहाँ जिल्ला प्रमुखहरू आएर हेरे नाटक यस्तो छ। उनीहरूले अब मलाई चाहिँ नि ओहो चाहिँ नि त ठुलो भइस अथवा राम्रो लेखी स्याबास भनेर भनिसकेपछि झन् ममा चाहिँ नि अब एक किसिम। तर त म त्यो क्षेत्रमा आउनु अब यी वातावरणहरू त थिँदै थिए। अर्कोतिर चाहिँ के थियो त अब हाम्रो त्यो हाई स्कुलमा चाहिँ एउटा सृजना पुस्तकालय भन्ने एउटा चाहिँ नि लाइब्रेरी थियो। त्यहाँ चाहिँ मैले त्यति बेलै म 14, 15, 16 वर्षकै उमेरमा मैले इन्द्रबहादुर राई पढाएको थिएँ, भासु सुशीलाई पढाएको थिएँ, चाहिँ तपाईँको किताबहरू पढाएको थिएँ, पारिजातलाई पढाएको थिएँ, पिटर जे कार्थकलाई पढाएको थिएँ, प्रत्येक ठाउँ प्रत्येक मान्छे त्यति बेलै पढेको थिएँ मैले। शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज, वधुली संसार मैले त्यहीँ पढेको। गोपाल प्रसाद रिमालको आमाको सपना कविता सङ्ग्रह त्यहीँ पढेँ मैले। त त्यसले पनि अर्कोतिर मलाई चाहिँ नि अब एउटा यो बाटोमा आउने एउटा चाहिँ वातावरण एउटा कलिलो मस्तिष्कमा एउटा त्यसले एउटा घेरा तयार गर्दै थियो जस्तो लाग्छ। त्यसपछि अर्को मेरो त्यो हाई स्कुल पढ्दाकै अर्को अविस्मरणीय क्षण के छ भने कुन एउटा समारोह थियो त्यसमा मैले त्यो कविता त्यो जिल्लामा सदरमुकाममै मैले एउटा कविता सुनाएँ लेखेर। त्यो कविताले पनि धेरै वाहवाही पायो। त्यो कविताको शीर्षक अहिले म भन्न सक्दिनँ। तर त्यो कविता यो अलि पछिल्लो समय नै हो। यो चाहिँ नि झन्डै 39-40 सालको नजिकतिर हुनुपर्छ। त्यो कविताले पनि निकै चाहिँ नि त्यहाँ चाहिँ नि ठुलो ताली पायो। अनि मलाई त्यहाँ पनि अब त्यति बेलाको एउटा चलन थियो त्यो गन्ने मान्नेहरूले चाहिँ यसो त्यो प्रतिभाहरूलाई यसो पुरस्कार दिएपछि उनीहरू अझ भए जस्तो हुने एउटा। त त्यसरी चाहिँ नि मेरो हाई स्कुलबाट 41 सालको कुरा हो। म 42 सालमा अब जब काठमाडौँ आएँ मैले एसएलसी सिद्धाएपछि, त्यसपछि मेरो त्यो पहिलो फेज सुरुको समय मेरो त्यो थियो भने जब म अब काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि मैले मेरो त 2टा उद्देश्य भयो। एउटा अब पढ्ने, अनि त्यो गाउँको मान्छे अब काठमाडौँ आइसकेपछि मैले केही पाएँ सानोतिनो यसो जागिर सागिर अल्झिएर पढ्ने र अर्को चाहिँ यो क्षेत्रमा लाग्ने, साहित्यको क्षेत्रमा लाग्ने भन्ने चाहिँ नै अब ममा एउटा त्यो किसिमको मानसिकता नै बनाएरै म काठमाडौँ आइपुगेँ। काठमाडौँ आएपछि अब त्यो एउटा लेखक हुने, कवि हुने एउटा उत्कण्ठा, गायक पनि हुने छ अझै। गीतकार त पछिल्लो कुरा भयो मेरो। गायक पनि हुने चाहिँ नि सुर छ, अलिअलि सुर पनि ठिकै थियो। तपाईँको हो केदार सुनारजी किन अहिले म यो बिस्तारै पछि जाउँला, म सरस्वती एउटा सिधाइहाल्छु। त्यसपछि काठमाडौँ आएपछि मैले अनि अब कवि हुनलाई के गर्नुपर्छ त 2वटा काम बाहिरबाट आएकोले भन्दाखेरि अघिल्ला स्रष्टाहरूलाई के अरे अघिल्ला स्रष्टाहरू जो नाम सुनेका ठुला लेखकहरू, महान लेखकहरूलाई भेट्ने, साक्षात्कार गर्ने, उनीहरूसँग परिचित हुने एउटा नयाँको पहिलो स्वाभाविक चाहना भनेकै त्यही हो। ठुलो साहित्यकारसँग भेट गरियो भने आफू धेरै त्यसको चाहिँ आफूलाई चाहिँ अनुभव हुने। त्यसपछि चाहिँ नि अब यहाँ आउँदाखेरि मैले पुरै अझ भयो के भने के हो यो कार्यक्रमको लिङ्क चाहिँ त मलाई त आउँदैन त्यसको त लिङ्क, तपाईँलाई दिनु त।
हाम्रो तीर्थ सङ्गम भन्नुभएको रहेछ। यो मैले कसरी दिन जान्ने कुरा भएन। अनि आएपछि मेरो दुईवटा, एउटा कलेज पढ्ने, अब त्यो अनि रेडियो जाने, रेडियो नेपाल जाने, त्यहाँ गायक सङ्गीतकारहरूसँग सङ्गत सुरु भयो। फुचे हो म गाउँदै पनि। अब यता अनि कवि लेखकहरूको बिहान बेलुका जाने, मैले त्यस कारणले मैले धेरै ठुल्ठुला लेखकहरू, महान लेखकहरू, कविहरूसँग मैले त्यो सुरुको स्टेजमै, प्रि स्टेजमै उहाँहरूसँग मैले भेटघाट गरेँ। त्यो इच्छा शक्तिको कुरा हो। अहिले सम्झिम सिद्धिशरण श्रेष्ठ, केदारमान व्यथित, पुरानाहरूमा गोकुल नै त्यस्तो मैले बेसी। पारिजात सबभन्दा। अब तपाईँहरूलाई म एउटा रमाइलो कुरा के सुनाउँछु भने, जब म काठमाडौँ आएर पहिलोचोटि मैले कविता आरआर कलेजमा कविता सुनाएँ, प्रतिभा प्रवाह भन्ने कार्यक्रममा। आरआर कलेजकै स्टुडेन्ट थिएँ, त्यहाँ चाहिँ नि कार्यक्रम हुन्थ्यो महिनाको एक दिन, पहिलो शनिबार जस्तो लाग्छ। पहिलोचोटि मैले कविता सुनाउँदाखेरि, काठमाडौँको मञ्चमा सुनाउँदाखेरि त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो पारिजात। त्यो कविता आजकल रानी पोखरीमा भन्ने कविता थियो। म कविता धेरै, म चाहिँ अब ढोका थुनी चाहिँ नि कविताको अभ्यासमा म धेरै समय मैले खर्चिसकेको हुनाले मेरो भाषामा केही अलिकति निखार आइसकेको जस्तो थियो, म आफैले त्यो फिल गर्थेँ। त्यो कविता मैले त्यहाँ सुनाएपछि, अनि कार्यक्रम, त्यो कविहरूले कविता सुनाइसकेपछि चिफ गेस्टले बोल्ने, त्यो कविताहरूमाथि समीक्षा गर्ने परम्परा हुन्छ। त के अरे बोल्दाखेरि ठ्याक्कै अब पारिजात दिदीले बोल्दाखेरि उहाँले सम्बोधन गर्दै सुरुमै उहाँले के भन्नुभयो भने, आज मैले एकजना नयाँ कविको कविता सुन्न पाएँ। भाइको नाम के अरे भने त अर्को आयोजकलाई यसो सोचे जस्तो, श्रवण माकरा के, मैले उहाँले उच्चारण गर्न पनि जान्नु भएन, श्रवण माकरा समथिङ भन्नुभयो भाइको नाम। तर तपाईँ यो तपाईँको कविता सुने पनि यो पहिलोचोटि तपाईँ लेख्नु भए जस्तो चाहिँ मलाई लागेन। तपाईँ अलिक पहिलेदेखि नै अलिक प्र्याक्टिस, कवितामा अभ्यास गरिसक्नु भएको कवि जस्तो लाग्यो। तपाईँको कविताको लेखाइ हेर्दा तपाईँको धेरै त्यो माझिएको हात छ। तपाईँलाई चाहिँ नि शुभकामना छ, तपाईँ राम्रो कवि हुने तपाईँमा मैले त्यो देखेँ। तपाईँ हामी भेट्नुपर्छ भन्नु, यस्तो भनिसकेपछि अब भएपछि अब कति दिन लाग्पुग्यो त्यो बेलुका त गएर मैले चाहिँ नि त्यो सुत्ने कुरै भएन, निदाउने कुरै भएन। जसलाई मैले पुस्तकमा देखेको एउटा ठुलो भीमकाय व्यक्तित्वको रूपमा एउटा इमेज आफूभित्र बनाइरहेको एउटा व्यक्तित्वलाई एकातिर भेट्न पाउनु, अर्कोतिर चाहिँ कहाँबाट त्यो प्रशंसित पाउनु। अब यसो त्यो रातभरि सुत्ने कुरामा गइयो, त्यो निन्द्रै नआउने, त्यो एउटा त्यस्तो किसिमको जमाना थिएन, नत्र सेल्फी खिचेर धुमधाम गरिन्थ्यो होला। त उहाँले त्यसपछि के पल्ट या पर्सिपल्ट त बिहानै म सोह्रखुट्टेमा उहाँमा चाहिँ नि भेट्न पुगिहालेँ। साइकल थियो, साइकल दौडाएर पुगेँ। उहाँले भेट्नु आइज भनेर पनि भन्नुभएको थियो। त्यो अनि त्यो कविता चाहिँ तपाईँको उहाँले उत्साह भन्ने पत्रिकामा त्यति बेला निस्किन्थ्यो। यो अब प्रोग्रेसिभ राइटरहरूको फोरम, त्यो प्रतिभा प्रवाह भन्ने हो, र उहाँहरूले नै निकाल्ने त्यो उत्साह भन्ने पत्रिकामा त्यो कविता छापिदिनु भयो। त्यो छापिएपछि पनि झन् प्रशंसा पनि पाइयो। अलिक पछि हेर्दाखेरि त्यो कविता चाहिँ भुपीसेचनको कविताबाट पुरै निकै मजाले प्रभावित भएको म आफैले पाएँ। त्यो कविता राम्रो चाहिँ राम्रो, आफैले पनि स्वाद परेको, रातभरि लाएर लेखेको। तर केही वर्षपछि यसो हेर्दाखेरि चाहिँ अनि त्यो त के अरे घन्टाघर भन्ने कविता, भुपीसेचनको घन्टाघर भन्ने कविता
को ठाडो ठाडो नक्कल जस्तो छ, तर प्रशंसा त ठुलै पाइयो। त यसरी चाहिँ तपाईँको अब मेरो सुरु भयो। त्यसपछि त मैले त्यो प्रतिभा प्रवाह साहित्य सन्ध्या भन्ने मञ्चहरू, त्यति बेला तिनै मञ्चहरू थिए कविता सुनाउने भन्ने, त्यहाँ कविताहरू मैले लगातार सुनाउन थालेँ। 2-3 वर्षै सुनाएँ। धेरै छन् त्यहाँ चाहिँ मैले धेरै चाहिँ नि त्यति बेला सङ्गत गर्ने अवसरहरू पनि पाएँ त्यो फोरमहरूले। त्यही भएर अहिले नेकपाका धेरै अहिले त्यति बेलाको समयमा तिनी पनि कविता सुनाउन आउँथे। ती साथीहरू अहिले पनि छन्। अनि अब त्यहाँ नजानिदो टाइपले कवितामा अलिकति प्रतिस्पर्धा, 3-4 वर्ष मैले कन्टिन्यू त्यहाँ त्यो फोरममा कविता सुनाउँदाखेरि, कलेज पढ्दै सुनाउँदाखेरि प्रतिस्पर्धा मेरो भएको भनेको चाहिँ हाम्रो अहिले चिन्तक पनि हुनुहुन्छ, राम्रो चाहिँ विद्वान, राम्रो कवि आहुतिजीसँग। उहाँ पनि असाध्यै कविता, राम्रो कविता लेख्ने, रिसाइटेसन पनि उहाँको राम्रो, अब मेरो पनि राम्रै। उहाँ र मेरो बिचमा चाहिँ त्यो एक ढङ्गको पूर्ण चाहिँ नै प्रतिस्पर्धा जस्तो हाम्रो चाहिँ नै हुन्थ्यो। अब तर त्यहाँ अब हामीभन्दा सिनियर कविहरू पनि अब मन्जुल दाईहरू अब सुनाउनुहुन्थ्यो त्यहाँ कविता, कुन्ता शर्माहरू, कोहरू, विक्रम सुब्बा दाई पनि सायद सुनाउनु क्यारे कहिले, ठुल्ठुला कविहरू आएर सुनाउनु, राम उहाँ पनि आएर सुनाउनुहुन्थ्यो। त उहाँलाई कविता देखाएपछि, दिएपछि उहाँले अब उहाँलाई त्यो मन परेरै त होला, अब चाहिँ नि त्यो धेरै कुर्नु पर्थ्यो पत्रिकाहरूमा। तर मलाई यति सजिलो भयो कि उहाँले लगातार त्यो पनि त्यो गरिमाको सुरुमै राखिदिनु हुने, उहाँले त्यो के अरे कविता छापिदिनु हुने। त्यो छ अझै मसँग चाहिँ 4-5 वटा कविता कन्टिन्यू उहाँले गरिमामा पढाउँदाखेरि सबभन्दा सुरुमै सुनाउनु। अब त्यो चाहिँ नि त्यहाँ कविता छापिएपछि अब मलाई चाहिँ त्यो उता अब त्यहाँ साथीहरूले अब त्यो साहित्य सन्ध्या, प्रतिभा साहित्य सन्ध्यामा अब मैले चाहिँ नि त्यो एउटा राम्रै आलोचना अब पाएँ, भोगेँ भनौँ न। अब चाहिँ नि ममाथि अब आक्रमण सुरु भयो। बाघको छाला ओडेका बाँसाहरू समथिङ यस्तो के भने एकजना नेतै हुनुहुन्छ, उहाँले भाषणै गर्नुभयो। मतलब उहाँको कुरा चाहिँ के भन्दाखेरि, त चाहिँ नि यहाँ हामीसँग कविता पढिरहेको मान्छे तैँले खै त्यो कता गरिमामा कविता छाप्नु गइस्, तैँले चाहिँ एउटा ठाउँतिर आफ्नो विचार सिद्धान्तभन्दा बाहिर गइस्, त चाहिँ एउटा अब भनौँ न स्खलित भइस्, एउटा तमा चाहिँ एउटा विचलन आयो भन्ने किसिमको उहाँले ल्याउनु भयो। अब त्यस्तो त मैले सोचेकै थिइनँ। म त एउटा खालि कवि लेखक भएर हिँडिरहेको, एउटा हुने सपना बोकेर हिँडेको, त्यति ठुलो त्यो उहाँहरूले जस्तो सोच्ने भएदेखि त म पनि नेता हुने थिएँ होला त्यो त्यति बेला। तर अब मैले चाहिँ अब त्यति, तर म कवि भएको हुनाले मलाई अलिकति पिन्च जस्तो भएछ। त्यो कार्यक्रमबाट निस्केपछि मलाई सम्झाउनु भएको थियो मन्दात प्रसिद्ध, उहाँले होइन यस्तो भन्दै गर्छन्, अब तपाईँको प्रतिस्पर्धी साथीहरू नै हो, तपाईँ राम्रो कविता सुनाउनुहुन्छ, अनि अब तपाईँले गरिमामा छाप्नु कविता, अनि त्यसको बारेमा उहाँले 2 शब्द भन्छ, यस्तो आलोचना आइरहन्छ तर लेखिरहनु पर्छ भने। अब चाहिँ मन्दात दाईले बडो उहाँले साहित्य आउनुहुन्थ्यो, टोपी सोपी, तर सम्झी चाहिँ नि यस्तोबाट ऊ विचलित हताश हुनुहुन्न, लेखिरहनु पर्छ। मलाई यसो अहिले म त्यो सधैँ सम्झेँ। पछि पनि मन्दात दाईसँग सङ्गत भएपछि मैले त्यो बार उहाँलाई सुनाएँ। त्यसपछि त मैले अब चाहिँ नि सबै पत्रिकाहरूमा आउन थालेँ एकातिर भने, अर्कोतिर अब म चाहिँ नि रेडियो नेपालतिर मेरो गीतहरू रेकर्ड हुन थाल्यो। मलाई अलिकति कसरी सजिलो भयो भने, त्यहाँ काकाजी बुलुमकाङ चाहिँ हुनुहुन्थ्यो, उहाँ सङ्गीतकार, त्यति बेलाको चाहिँ असाध्यै सङ्गीतकार हुनुहुन्थ्यो। त्यहाँ केही गीतहरू सुरु भयो, गीतहरूमा पनि एउटा त्यसकारण म तपाईँलाई अब कसरी भनौँ त मैले भन्दाखेरि,
र मैले अहिलेसम्म मैले लेखेको जम्मा जम्मी चाहिँ 4वटा विधा तपाईँलाई अब यसरी म यसको क्लोजिङ गर्छु केही कुराहरू। एउटा अब निबन्धहरू त्यो वहीँबाट मैले अघि सुरुमै सुनाएँ, त्यसरी एउटा त्यसको कन्टिन्युटी पनि छ। अर्को कविताको पनि छ, गीतको पनि छ, र अर्को नाटक पनि मैले अघि भने मेरो बच्चुरमा मञ्चन यसरी भयो र त्यो चाहिँ त्यहाँ पनि म चाहिँ बहुत प्रशंसित भने। अब त्यो अहिलेसम्म पनि मेरो कन्टिन्यू नै छ। अब त्यस कारण अब लेख्दै गएपछि अब धेरै भन्ने कुराहरू हुन्छ। अहिले अर्को त्यो पुरानो यही रहेछ। त सबभन्दा सुरुमा मैले मेरो चाहिँ अब 7-8 वर्ष त मेरो बितेपछि काठमाडौँमा मेरो पहिलो कविता सङ्ग्रह, त्यति बेला म अब एउटा कविको रूपमा एउटा यङ कविको रूपमा चाहिँ नि म अब मेरो सानो सानो परिचयहरू बनिसकेको अवस्था थियो। त्यसपछि पहिलो कविता सङ्ग्रह मेरो चाहिँ अब म तपाईँलाई देखाउँछु। यो देश खोज्दै जाँदा, यो 2048 को अन्त्यमा 49 छुँदै चाहिँ मेरो पहिलो कविता सङ्ग्रह मेरो निस्क्यो। यसमा चाहिँ गरिमा, मधुपर्कतिर प्रकाशित कविताहरू, पत्र पत्रिकाहरूमा प्रकाशित कविताहरूको कलेक्सन यो निस्क्यो। र यसभित्रका कविताहरू, केही कविताहरूले पनि मनग्गे प्रशंसा, कतिले पनि एउटा चर्चा नै पायो। यो पहिलो सङ्ग्रह मेरो हुँदाहुँदै पनि, बुक हुँदाहुँदै पनि पहिलो सङ्ग्रहको कवि जस्तो त्यस्तो रहेन। यो किताबले चर्चा राम्ररी नै पायो र यसका कविताहरू मनकै प्रशंसित पनि भए। र मैले मञ्चहरूमा जहाँ पनि सुनाउँदा कविताहरू यसभित्र छन्। अब जस्तो अहिले नै पनि धेरै साथीहरूले कविताहरू पनि यहाँ सङ्ग्रहित छन्। मैले पछि 48 सालमा यसमा यो कृतिमा डाक्टर तारनाथ शर्मा दाईले भूमिका लेखिदिनु भएको छ। भूमिका भन्दा पनि शुभकामना जस्तो। तर उहाँले चाहिँ मेरो कविता, उहाँको बानी नै, उहाँको राइटिङको अब एउटा बानी पनि हो। उहाँले चाहिँ यङहरूलाई, युवाहरूलाई बडो प्रोत्साहित गरेर लेख्ने उहाँको पहिलेदेखिकै हो। तर उहाँको ठुलो कन्ट्रिब्युसन छ। गुरुप्रसाद मैनाली, गोपाल प्रसाद रिमालहरूलाई यो अगाडि फेसमा देखाउने क्रिटिक्स बोल्यो हुन्छ। उहाँले लेखिदिएपछि एउटा तरङ्ग आयो। यसमा डाक्टर लेखिदिनु भएको छ। विद्वानहरूको चाहिँ नि शुभेच्छाहरू चाहिँ नि यो चर्चित बन्यो। र मलाई जहाँसम्म लाग्छ यो बाहिर विदेशमा हाम्रो अहिले लेखिरहनु जस्तो गोर्खा आर्मीका दाजुभाइहरूकोमा यो निकै सङ्ख्यामा गएको यो पहिलो किताब हुनुपर्छ एकैचोटि। त्यति बेला 300-400 कति प्रति गएर त्यो बिक्री पनि भयो त्यता। अनि त्यति सुरुमै 2200 प्रति निकालेको कृति। अनि यसले मलाई चाहिँ एउटा कविको रूपमा स्थापित, युवा कविको रूपमा स्थापित गराउन मद्दत गर्यो। त्यसपछि अरू मेरो सङ्गतहरू अब मैले म चाहिँ नि अरू ठुला कविहरूको नजिक जाने मैले अवसरहरू पाएँ। नेपालका असाध्यै अब त्यस्ता ठुला कविहरू, उहाँहरूको नजिक गए। बैरागी काइँला, ईश्वर बल्लभ दाईहरूको नजिक जाने मैले अवसर पाएँ। त्यही समय म एकाडेमीमा पनि केही समय अस्थायी रूपमा भए पनि मोहन दाईको
मन कोइराला दाईको एउटा एसिस्टेन्टको रूपमा काम गर्ने अवसर पाएँ एकाडेमीमा 2 वर्ष जति। त्यो सङ्गत गर्नु पाउनु नै मेरो लागि चाहिँ असाध्यै ठुलो एउटा टर्निङ पोइन्ट भन्दा पनि हुन्छ। म त्यो फिल गर्छु म आफूलाई। मेरो अलिकति यो अझ फराकिलो हुँदै गयो। त्यसो त मलाई अब मेरो रिडिङको कल्चर पनि त्यतिकै बलियो हुँदै गयो। असाध्यै चाहिँ नि प्रतिभाशाली साथीहरूको सङ्गत मैले चाहिँ नि पाउन थालेँ। ती साथीहरूमा अब चलचित्रतिर नवीन सुब्बा, अर्को पत्रकारितातिर नारायण वाग्ले, चाहिँ तपाईँको के अरे रमेश केसी पत्रकार, अब रमेश क्षितिज अहिले स्टुडियो साप हुनुहुन्छ, राम्रो कवि गीतकार, विप्लव ढकाल, अब डाक्टर खुमनारायण पौडेल जियोलजिस्ट हुनुहुन्छ। अब यी चाहिँ साथीहरू, यी अब लङ्गौटिया मित्रहरू, यस्तो चाहिँ प्रतिभाशाली मित्रहरू, अनुप बराल, अहिले अब साथीहरू जो म अहिले धेरै साथीहरू अब सङ्गाती भयौँ हामी। चन्द्र घिमिरेले सचिव हुनुहुन्छ, राजेश मिश्रजी अमेरिकातिर हुनुहुन्छ। धेरै साथीहरूसँग जो अध्ययनशील साथीहरू, एकदमै के गर्न सक्ने नयाँ एउटा चाहिँ उडाएका मित्रहरूसँगको हाम्रो चाहिँ एउटा ठुलो दोस्ती भयो। त्यस्तै भव्य व्यक्तित्व भएका अग्रज दाईहरूको सङ्गत, अब सङ्गीततिर पनि त्यतिकै मेरो सङ्गत बढ्यो। पुरै मेरो फुल टाइम अब त्यता जान थाल्यो सङ्गीततिर। अब गीतहरू हुँदै जान थाल्यो, गायक गायिकाहरूसँग, राम्रो गायक गायिकाहरूसँग मेरो सङ्गत हुन, त्यही समयमा गीतहरू हुन थाल्यो। अब पवित्र सुब्बाजी गायिका, अरू शम्भु राई पनि हुनुहुन्थ्यो त्यति बेलाको। अब मैले बढी मेरो गीतहरू पासीमित राई, पछि अब सूर्य थुलुङ दाईले पनि मेरो चाहिँ नि राम्रो गीत गाइदिनु भयो। अब सिनियर, आफूभन्दा सिनियर सुरेन्द्र मुखिया दाई, उहाँहरूसँग अब भयो। अब त्यो हुँदै अब त्यो एकदम त्यसको घनत्व सङ्गीततिर अब आभास उहाँ आफै राम्रो कवि हुनुहुन्छ, अनि सङ्गीतको त अब उहाँ विज्ञ पनि हुनुहुन्छ, र अब असाध्यै अब एउटा राम्रो कम्पोजर हुनुहुन्छ। आभासजीसँग त्यतिकै दोस्ती भयो। अब मेरो त्यति बेला अब शान्तिराम राईजी, उहाँसँग त म अझ अगाडिदेखि नै थिएँ। यसरी चाहिँ नि यो सङ्गतहरूको घनत्वले, त्यसकोले चाहिँ नि अब अनि यता गीत सङ्गीत अब त्यो फेरि बढ्दै गयो। अब यो त सङ्गत त त्यस्तो न हो। मैले त्यसपछि अब कसलाई नचिनेको हो र, अब ठुलाहरूसँग गएर नमस्कार सबैलाई मैले गरेको छु। उहाँहरूले पनि त्यतिकै स्नेह गर्नुभएको। गोपाल इन्जन त मेरो पछि त गएर दोस्त नै हुनुभयो। अलिअलि यसो बेलुका अथवा उको चाहिँ नि यसो साथी जस्तो भयौँ हामी। अब प्रतिभाले, उमेरले अब भाउ छोरा जस्तो भए पनि सङ्गाती जस्तो। अब्धिर श्रेष्ठ दाईसँग त्यतिकै मेरो नजिकको एउटा उ छ। हुँदै चाहिँ पहिले नै मैले असाध्यै राम्रो मेरो चिन्जान नातिकाजी दाईसँग, शिवशङ्कर दाई, भक्तराज आचार्य दाई, जो चाहिँ दुर्घटनामा नपर्दैखेरि मेरो चाहिँ नि उहाँले गीत गाउन ठिक्क पर्नु भएको थियो। मेरो एउटा गीत उहाँले सिकिसक्नु भएको थियो, बडो ब्युटिफुल गीत। त्यो गर्न पाइएन, त्यो एउटा उहाँले ठुलो स्वर, ठुलो व्यक्तित्व भक्तराज दाईको गरौँ भन्ने, यसरी चाहिँ उहाँहरूसँग पनि अब रेडियोमा धेरै ठुला चाहिँ नि सङ्गीतकारहरूसँग, गीतकारहरूसँग, गायक गायिकाहरूसँग, तारादेवी दिदीसँग, अरुणा लामा दिदीहरूसँग, सबैसँग मेरो संस्मरणहरू छ मेरो। दार्जिलिङबाट आउनुहुने ठुला सिङ्गरहरू, कम्पोजरहरूसँग पनि त्यतिकै मेरो दोस्ती हो। कुमार सुब्बा दाई अहिले दार्जिलिङमै हुनुहुन्छ, डेजी बडाइली,
दिदीहरूसँग पनि राम्रो चिन्जान आएर कुन्ती मोक्तान दिदी भयो, शिलाबहादुर दाईहरू भए, अब सबैसँग हाम्रो शिलाबहादुर दाई कुन्ती मोक्तान दिदीहरूसँग त हाम्रो अलिक पारिवारिकै जस्तो एउटा सम्बन्ध पनि छ र गीतहरू गर्दै गयो। अब गीतहरू तपाईँहरूले सुन्नै भएको छ। माथि माथि सैलुङ्गेमा त्यही टाइममा भयो, तिमी तारेवीर त्यही समयमा भयो, शम्भुराई दाईले चाहिँ नि बाटो हेरे हुन्छ आमा अब हाम्रो भेटै हुन्न भन्ने गीतहरू अब उहाँले चाहिँ नि गाइदिनु भयो। मेरो गीतकारको व्यक्तित्व पनि फैलिएर गयो र गीतमा चाहिँ नि अब अलिकति मैले फरक ढङ्गले नै अब कसरी लेखेर अब स्पेस त त्यसै बन्दैन, मान्छेले चाहेर पनि बन्दैन, जीवनभर लेखेर पनि गुमनाम भएर जान सक्छ स्रष्टाहरू। तर अब म सानैदेखि एउटा कुरा सुरुवातदेखि नै मेरो राइटिङको सुरुकालदेखि त्यो केही समय त अब त्यो आफू भर्खरकै हुँदाखेरिसम्म त अरूको इमिटेसन अग्रजहरूको इमिटेसन गर्दै आफ्नो लेखन कलालाई माझ्दै आइयो। तर पछि अब मलाई चाँडै ज्ञान आयो मैले आफ्नो बाटो बनाउनुपर्छ। त्यो आफ्नो बाटो के हो भन्ने स्टाइलिस्टिक अप्रोचबाट आफ्नो रचनाहरूलाई हेर्ने, मैले चाहिँ नि मेरो नाम छोप्दाखेरि पनि मेरो कविता चिनियोस्, यो चाहिँ श्रवण मुकारनको कविता हो भन्ने चिनियोस् भन्ने त्यो चाहिँ नि एउटा चेतना नै भन्दा पनि हुन्छ, त्यो एउटा थाहा भनौँ। र मैले मेरो अग्रजहरूको सिनियरहरूको चाहिँ नि असल कुराहरूको प्रभाव ग्रहण गर्दै गर्दै आफ्नो बाटो कसरी खन्ने, आफूलाई कसरी पृथक देखाउने, कसरी भन्दा म अझ प्रभावकारी हुने, अथवा कसरी लेख्दाखेरि मेरो छुट्टै एउटा आइडेन्टिटी बन्छ कन्सियसली पछि त्यसपछि लाग्न थालेँ। गीत लेख्दा पनि मैले त्यसो नै लेखेँ हो। अब तपाईँहरूलाई त्यस्तो लाग्छ लाग्दैन, अब मलाई त्यस्तो लाग्छ। मैले त्यो मेरो चर्चित टाइममा त्यो टाइपको गीतहरू थिएन। लभ सङहरू थिँदाखेरि त्यति बेला कस्तो खालको लभ सङहरू थियो तपाईँलाई थाहा छँदैछ, रेडियो नेपालको गीतहरू सुन्नुहोस्। तर मैले अब भिर र लहरामा लभ सङ लेखेँ, तारे भिरमा गएको लहरालाई लभ सङहरू लेखेँ। त्यो बुनोटै हेर्नुहोस् न फरक छ नि। माथि माथि सैलुङ्गेमा लभ सङ लेखेको मैले, त्यति बेला लभ सङहरू अर्कै टाइपको हुन्थ्यो रेडियो नेपालमा रेकर्डहरू। त्यहाँ मैले अलिकति फरक टाइपले त्यसमा पनि केही कुराहरू छ। त्यो गीत सुन्दै तपाईँले एउटा तामाङ केटो हिरो भएको पाउनुहुन्छ होइन। अब मेरो कविता सङ्ग्रह, पहिलो कविता सङ्ग्रहको नामै देश खोज्दै जाँदा, अब पहिलो त्यति बेला सँगसँगै आएको अर्को किताब मैले अब हेर्नुहोस् यो, त्यसपछि मैले 53 सालमा मेरो निस्क्यो यो यलम्बर भन्ने मैले चाहिँ नि यो चाहिँ नि नाटक, पोएटिक ड्रामा हो यो चाहिँ कविताको उमा चाहिँ भाषामा लेखिएको छ। तर यो यलम्बर मिथलाई यो पनि धेरै एप्रिसिएट गरिएको नाटक हो। यो धेरै अब जस्तो यो नाटकको थिएटरको, नेपाली मौलिक थिएटरको, प्रयोगात्मक थिएटरको कामहरू गर्ने विद्वानहरूले, स्कलरहरूले चाहिँ यसलाई एउटा रेफरेन्सको रूपमा गरिरहेका छन्। यो यसमाथि अब कतिले त पनि लेख्नु भएको छ। अहिले पनि यो अस्ट्रेलियामा चाहिँ नि अब पिएचडी गर्नु भएको छ चेतनाथ खनालजीले, उहाँले पनि यसलाई चाहिँ नि राम्ररी गरिरहनु भएको छ। त्यसपछि मैले यो 53 सालमा निकालेँ र त्यति बेलै निस्क्यो मेरो गीत सङ्ग्रह कलेक्सन, हिउँको दरबार, पातला पातला किताबहरू। यसरी मैले चाहिँ नि लेख्दै आएँ। त्यसपछि यो 60 सालमा आइपुग्दा भन्ने चाहिँ नि यो साझा प्रकाशनबाट मेरो कविता सङ्ग्रह प्रकाशित भयो। मैले त्यहाँ साझामा बुझाएँ र त्यहाँको चाहिँ बोर्डले पास गरिदियो र चाहिँ नि यो छापियो। अब गाह्रो त के भने स्ट्रगलको फेज एकदम गाह्रो थियो। अब जस्तो काठमाडौँमा सुरुमा आएर त अब हाम्रो त त्यो मनोविज्ञानै डरमर्दो थियो त्यति बेला, कविता छाप्न पनि गाह्रो हुने, अब यो कविता लेख्छ भनेर विश्वास गर्ने सम्पादकहरूले गाह्रो हुने।
अनुहार हेर्दै त लाउरे साउरे हुनुपर्ने खालको त्यस्तो डायलगहरू पनि पाएकै हो होइन। पल्टन सल्टन जानुपर्ने मान्छे जस्तो देखिनुहुन्छ तपाईँ, कथा कविता भन्नेहरू पनि अब नआएको होइन, आएकै हो। यो एउटा बडो रमाइलो चाहिँ नि उयोहरू छ। अनि कविता कति ठाउँमा नछापिँदाखेरि टेबल मुनि चाहिँ नि खुट्टाले तर्साएपछि चाहिँ छापिएको। पहिले नमस्कार गरेर गर्दा गऱ्यो, 3 महिना नमस्कार गरिसक्यो, कविता छापिँदैन भनेपछि चाहिँ बुटसुट सट्ट टाउरे बुटसुट लाएर गएर किन छापिँदैन भने तल यस्तो यो सम्पादकको टेबल मुनि चाहिँ ढ्याकढ्याक खुट्टाले पारेपछि अनि अर्को महिनामा पछि संस्मरण लेख्दा लेखौँला को एउटा लेखकले कसरी स्ट्रगल गर्यो भने। अब म त्यस्तो मूर्ख त होइन, तर यसो गर्दा पो छापिन्छ कि भन्दाखेरि त्यसरी पनि अब चाहिँ नि संस्मरण मैले तपाईँहरूलाई भने। त यो जीवनको लय कविता सङ्ग्रह त्यसपछि 61 सालमा छापियो साझाबाट। त्यति बेला त्यसको अध्यक्ष जिएम चाहिँ क्षेत्रप्रताप अधिकारी हुनुहुन्थ्यो कवि। उहाँलाई मैले गएर भने दाइ मेरो पनि कविता सङ्ग्रह के निकाल्न मिल्छ होला यो साझा प्रकाशनबाट, हामी युवाहरूको पनि निस्किन्छ। उहाँले ल्याउनुहोस् न, दिनुहोस् न, यहाँ हेरौँ भनेर भन्नु। मैले लगेर पाण्डुलिपि दिएपछि उहाँले त्यसलाई अगाडि बढाइदिनु भएको छ, त्यो स्नेह गर्नुभएको थियो उहाँले। अनि यो छापियो। यसमा भूमिका मेरो प्रिय नारायण वाग्लेले अगाडि लेख्नु भएको छ। भित्रपट्टि यहाँनिर प्रकाश सायमीले लेख्नु भएको छ। प्रकाश सायमी जल्दो बोल्दो अब चाहिँ नि अब तपाईँ इन्साइक्लोपिडिया भन्नुहुन्छ, राम्रो मेरो मित्र, उहाँले लेखिदिनु भएको छ। अनि एउटा शुभकामना, एउटा सुन्दर शुभकामना चाहिँ हाम्रो प्रसिद्ध कवि दाइ आदरणीय दाइ दिनेश अधिकारीले एउटा बडा शान्ति माया गरेर स्नेह गरेर यहाँ लेखिदिनु भएको छ। यसले झन् मलाई अब यो आइसकेपछि एउटा ठुलो ऊर्जा दियो। तर अब समस्या के भन्दाखेरि साझा प्रकाशन त्यो धराशायी हुँदै गयो। अब यो मलाई जहाँसम्म लाग्छ यो रिप्रिन्ट हुनुपर्ने किताब जस्तो लाग्छ। तर त्यहाँ रिप्रिन्ट त होइन, आफै चाहिँ नि रिकन्स्ट्रक्सनको फेजमा पुग्यो साझा प्रकाशन आफ संस्था नै। अनि तर यहाँ मैले मेरो यो काठमाडौँ आइसकेपछि मैले यो फिल्डमा अलिकति स्ट्रगल गरेको समयमा के अरे लेखेको अत्यन्तै एउटा पुरै कवि भएर लेखिएका कविताहरू छन् यसभित्र पनि मलाई लाग्छ। यो र यो हुन त सबै कृतिहरूको त्यतिकै माया लाग्छ, तर पनि अझ यसको मलाई चाहिँ नि असाध्यै माया लाग्छ। मैले यहाँ यता चाहिँ हेर्न छुटाइरहेको अवस्था छ। त्यसपछि 61मा अब यो अलिकति विज्ञापन जस्तो पनि गर्नुपर्छ। त्यसपछि मैले निबन्धहरूको पनि मेरो कन्टिन्युटी नै थियो। मैले विभिन्न शीर्षकहरूमा लेखेँ। त्यसपछि यो तर्कहरूको विपक्षमा भन्ने निबन्धहरूको कलेक्सन, कतिपय चाहिँ भूमिकाहरूको, राम्रो कविहरूको, अन्य कविहरूको कृतिमा लेखेको भूमिकाहरू, अनि मेरा लेख निबन्धहरूको कलेक्सन यो निस्कियो। यो पनि कति सालमा निस्किएछ त भन्दाखेरि यो चाहिँ 65मा निस्केको रहेछ। त्यसपछि त अब यो पछिल्लो फेजमा निस्केकोहरू त यो गीत सङ्ग्रह हो। यो सुन रे सियाराम भन्ने गीत सङ्ग्रह छ। यहाँ मेरो अब धेरै गीतहरू छन् यसमा, कलेक्सन हो यो, महत्त्वपूर्ण कृतिहरू हो। अर्को चाहिँ नि यो अर्को लेख निबन्धहरूको कलेक्सन यो भाव छापियो। सँगसँगै अब त्यति बेला छापियो विश्वनगरजीको बयान, यो तेस्रो चौथो। त यस किताबको विज्ञापन पहिले साथीहरूलाई गरिहालौँ, त्यसपछि अनि फेरि अगाडि बढाउँला। अब यी त मेरा पातला किताबहरूको यस्तै त हुन्छ किताब होइन। अब त्यसपछि मैले लेखेँ, मैले एउटा अवसर आयो, फेरि मैले अवसर पाएँ। विधा चाहिँ रेडियो नाटक हो। 2.5 वर्ष एफएमहरूबाट प्रसारण भयो र त्यो असाध्यै प्रशंसित भयो। खास गरी नेपाली रेडियो नाटकमा चाहिँ एउटा यो चाहिँ
माइलस्टोन नै चाहिँ नि हो भनेर साथीहरूबाट प्रशंसित यसका भइसकेपछि अब त्यो एफएम सुन्ने अब समय त अहिले घर्किँदै गइसक्यो, हामी फेसबुकमै अब आइसक्यौँ। तर त्यसलाई बुक निकाल्नै पर्छ भनेर जबरजस्ती गरेर चाहिँ नि साथीहरूले त्यसमाथि अब हाम्रो अनुप बरालजी अब उहाँले चाहिँ त्यो बुक निकालिस् भने त्यो चाहिँ एउटा सधैँको लागि भइरहन्छ भनेर बढी नै उहाँले उत्प्रेरित गर्नुभयो र मैले त्यो 2.5 वर्ष लेखेको नाटक यो चाहिँ अब भीमकाय नै छ। ल हेर्नुहोस् अब तर यो जम्मा 850 पेज, लगभग 800 पेजको यो चाहिँ नि महाभारत 18 पर्व, यो 118 पर्व। अब चाहिँ नि छ, तर यसमा के छ भने यसमा मैले निकै आफूलाई चाहिँ नि एउटा मैले मेरो लेखनलाई असाध्यै धेरै मजाले यहाँ चाहिँ नि मैले आफ्नो यो पोइट्रीमा व्यक्त गर्न नसकेका अलिकति ठुलो क्यानभासमा ठुलो स्केलमा मैले भन्न सक्ने नेपालको समाजलाई, नेपालको राजनीतिलाई यसमा चित्रण गरेको छु त्यो। र यो चाहिँ तर अब यो के भयो त अहिले कस्तो भन्दाखेरि अब मसिनै किताबहरूको त दुर्दशा हुने बेलामा यो चाहिँ नि 800 पेजको किताब चाहिँ नि किनेर पढ्ने अहिले अब चाहिँ नि गाह्रो छ। तैपनि धेरैले चाहिँ नि यो गम्भीर यसका अध्येताहरूले लानु भएको छ र जसले पढ्नु भएको छ उहाँहरूले चाहिँ नि असाध्यै चाहिँ यसलाई चाहिँ नि यसको प्रशंसा गर्नुभएको छ। अब हामीले त्यो प्रशंसा, अब यो चाहिँ मेरो अहिलेसम्म मैले के गरेँ त भन्दाखेरि मेरा चाहिँ नि अब मैले तपाईँ विज्ञापन जस्तो होइन, मैले अब आफ्नो भाडा चाहिँ नि आफै सर्काए जस्तो मैले अब यो गरेँ, यति किताबहरू निकाल्ने भनेर मैले भने। यो पनि कुरा नै होला। अब यहाँ मैले यसो हेर्दै जाँदा कहाँबाट कति हेर्न सकिएला र है, के थाहा पाउनु। केदार सुनवारजीले पनि हेरिरहनु भएको छ, प्रभाती किरण दाजु नेट कमजोर भए जस्तो लाग्यो, रेणुका सुरु, रेणुका बहिनी तपाईँलाई बधाई छ, सदस्य हुनुभएको छ। अच्छा, प्रकाश बस्नेत गफाडीजी हेरिरहनु छ, शुभलक्ष्मी लम्साल, आलु चनाले त मान्छेलाई मान्छे बन्न प्रेरित गर्छ नि दाजु, रेणुका बहिनी हो नि, प्रतिश्रा सामी धन्यवाद छ। नवीन प्यासी पनि अब यहाँ अलिक सिलसिला मिलाएको छैन होला भन्नलाई त मैले राति किरण बलराम तिमीले भिडियोमा डबल क्लिक गर्नुहोस् भाइ अनि आउँछ अप्सन। रजनी मिलाजी रजनी मिलाजीले हेरिरहनु भएको छ सबै सगुना नन्ली भाइ members in the group and Pasi, you can share after the YouTube channel. प्रकाश नेपाल लौ जदौ स्रष्टा नै श्रोतावृन्द साथीहरू गजबले आइरहनु पिमलजी। बुझ्नै पो बजार्नु यो संस्मरण भन्दै जाँदा तपाईँहरूलाई अब मसँग यति धेरै यस्ता किस्साहरू छन् जो मैले चाहिँ नि तपाईँहरूलाई सुनाएँ भने यो किस्सा हाम्रो प्रधानमन्त्रीले मलाई त्यति धेरै किस्साहरू छन् मेरो जिन्दगीको। यो चाहिँ एउटा कविले एउटा कविको यात्रामा स्ट्रगलको फेजमा कसरी नाप्ने त त्यस्तै किस्साहरूले समयलाई नापिदिन्छ। घुम्तीहरूले बाटो हिँडेको चाहिँ नि हामी घुम्तीहरूले त्यसको हामी सीमाङ्कन गर्छौँ। त्यहाँनिर टर्निङ पोइन्ट आयो, त्यहाँनिर धारा थियो, त्यहाँ पिपलको रुख थियो, त्यहाँनिर अर्को बाटोले उता गयो भने यस्ता चाहिँ नि त्यो चिजहरूले चाहिँ नि त्यो बाटोको एउटा महत्त्व र त्यसको गतिको मापन गर्छ। त्यस्तै हाम्रो जीवनको पनि मापन, हाम्रो जीवनको यात्रामा पनि त्यस्ता अनेकौँ टर्निङ पोइन्टहरू हुन्छन्, सङ्घर्षका अनेकौँ परिघटनाहरू हुन्छन् र त्यसले चाहिँ त्यो लेखकलाई, त्यो मानिसलाई उसलाई अझ प्रगतिशील बनाउन
अझ अगाडि बढ्न र अनि उत्प्रेरित गर्नुका साथै उसका यात्रालाई डकुमेन्टेसन गरिदिन्छ र त्यो चिजहरू किस्सा जस्तो भएर है जस्तो उखानहरू जस्तो ठट्टाहरू जस्तो कथाहरू जस्तो भएर त्यसले चाहिँ त्यो यात्रालाई सम्बोधन गरिदिन्छ। त्यो चाहिँ एउटा दस्तावेज भएर जान्छ। किस्सा बन्नु भनेको असाध्यै राम्रो कुरा हो। त्यसलाई अब हामी हरिभक्त कटुवालको कति किस्साहरू सुन्छौँ, कविहरूको किस्साहरू, ठुला कविहरूको होइन, होइन जाँदा जाँदै साँडेदेखि साँडे माथि नै चढेको, लुगा फुकालेर बसिरहेकोलाई लगाइदिएको यस्तो किस्साहरू एबनर्मल जस्तो थिए भन्ने किसिमको उनलाई पोर्ट्रेट गरेको किस्साहरू देवकोटाको सुन्छौँ। अब हरिभक्त कटुवाल उहाँको जाँडसँगको किस्सा, के अरे एउटा प्रेमहरू सम्बन्धीको किस्साहरू, अनि अभाव र भोगसँगका किस्साहरू, यो देशले उहाँलाई उपेक्षा गरेको घटनाहरूसँगको किस्साहरू, त्यस्तो चिजहरूले अझ त्यो स्मरणीय राम्रो कुरा होइन, राम्रो कुरा हो भन्ने लाग्छ। अब मुकुल दालजी अलिअलि कविता पनि सुनौँ कविज्यू तपाईँको स्वरमा। यो राम्रै कुरा आयो मुक्ति गौतमजी मुक्तिजी। प्रकाश पोखरेलले अब स्रष्टाहरूले यसरी आफ्ना कृतिहरूको बारेमा खासै खुलेर भन्नुभएको थिएन। समुदायले आफ्ना कृतिहरूको बारेमा मजाले भन्नुभयो, धेरै राम्रो लाग्यो, धन्यवाद छ। नेपालको राष्ट्रगीत तपाईँले विरोध नगरेको भए व्याकुलमाला राष्ट्रगीतको रचयिता नबन्न पनि सक्थ्यो। जनआन्दोलनमा तपाईँ रुबिन गन्धर्व र अर्जुन पराजुली जस्ता स्रष्टाहरूले पारङ्गत लोप्छन्। थ्याङ्क यू भेरी मच। यो कन्ट्रिब्युसनहरूलाई स्रष्टाहरूको सम्झिदिनु भयो, राम्रो कुरा। के भन्नुभयो, नामै लेख्नुभएको छ मैचाङ गोर्खा रहेछन्। शैलिङ्गमा चौरी डुलाउनेलाई तिमी त पारङ्गत लोप्छन्। प्रभाती किरण कविता सुनौ न दाजु एउटा। हस्, म अब कविता एउटा सुनाउँछु है। त्यो यति मजाले गर्न आउँदैन। कविता सुन्न पाए हुन्थ्यो। हस् म अब कवितातिर जान्छु नि। मनराज शर्मा। त्यसपछि गफ गरौँला नि त। ल ठिक छ, मन बुझाउनु पर्ला। स्रष्टाको कुरा कहिले बस्यो मैले त्यस्तो अलिकति ठिक ढङ्गले त मैले यहाँ बोल्न पाएको छु जस्तो लागेको छैन। यो कविता सुनाउँछु है त म तपाईँलाई एउटा। यो कविता पनि कुन सुनाउनु पर्यो भने, मैले अरू कविताहरू त धेरै मेरो तपाईँहरूले सुनिसक्नु भएको छ। 1995मा लेखेको कविता रहेछ। मैले फेसबुकमा पनि अस्ति सेयर गरेको थिएँ, त्यस कतिपय साथीहरूले त। अनि दार्जिलिङबाट आउनुभएको अरुण चन्द्र राई त्यति बेला आएर चाहिँ मसँग कविता माग्नु भएको रहेछ। अनि मैले त्यति बेला म त्यस्तै खाले कवि थिएँ। हरिभक्त कटुवाल भन्दा पनि अझ उहाँलाई पनि जित्ने जिन्दगी जस्तो टाइपले भएको कवि थिएँ, भाँसिरहेको कवि। उहाँलाई मैले यो कविता दिएको रहेछु, तर मैले उहाँलाई त्यो कविता दिएर मैले बिर्सिसकेको रहेछु। यो कविता मसँग थिएन। त मैले यहाँ केही समय अगाडि मैले कविताहरू क्वारेन्टाइनमा कविता भनेर मैले चाहिँ के अरे कविताहरू पढ्दै गएपछि उहाँसँग मेरो फेरि त्यो सम्बन्ध पनि टुट्यो। अरुणचन्द्र राईजीसँग दार्जिलिङमा हुनुहुन्छ उहाँले के गर्नुभयो भन्दाखेरि, उहाँले आफ्नो त्यो डायरी पल्टाउँदै जानुभएछ। पल्टाउँदै जाँदाखेरि मेरो त्यो उहाँले लानुभएको 95मा लानुभएको कविता उहाँले फेला पार्नुभएछ र ठ्याक्क उहाँको फेसबुकमा राख्नुभयो। त्यो मैले हस्तलिखित मेरो सहित राख्नु भएको छ। त उहाँसँग मेरो फेरि फेसबुकमा साथी थिएन। एकजना मित्रले तपाईँको कविता मैले सुने भनेर मलाई मेसेन्जरमा त्यो गरिदिनु भयो। अनि म उहाँसँग दोस्ती हुनेतिर लागेँ र अनि उहाँको प्रोफाइलमा गएर हेरेपछि मैले मेरो कविता पाएँ। ओहो,
यो त चाहिँ नि कति वर्षपछि 26 वर्षपछि मैले मेरो कविता मैले पाएँ। यस्तो घटना चाहिँ नि यो माथि माथि सैलुङ्गेमा भन्ने गीत मैले दिएको रहेछु शिलावत दाईलाई, कुन्ती दिदीलाई। त्यो गीत बाटोमा भेट्दा सधैँ गीत मागिरहनु हुने कुन्ती दिदीले। अनि यस्तो बेलुका लेखेको रहेछु, झिकेर दिया रहेछु। त्यो पनि त्यति बेला याक चुरोटको खोलमा लेखेको थिएँ। दिएर छु उहाँलाई, दिदी किन म दिइहाल्छु नि तपाईँलाई गीत भनेर दिएर चाहिँ त्यो मैले बिर्सिसकेको 6-7 वर्षपछि उहाँले रेकर्ड भएछ त्यो पनि थाहा छैन मलाई। गीत बजिसकेपछि ठ्याक्क बाटोमा हिँडिरहँदाखेरि म यता दिल्ली बजारतिर उकालो जाँदै थिएँ। उताबाट चाहिँ हाम्रो नवीन सुब्बाजी डाइरेक्टर उहाँ चाहिँ नि आउँदाखेरि श्रवण तिम्रो कविता मैले नयाँ गीत सुने यार बडो राम्रो लाग्यो भनेर। कुन नयाँ गीत कसले? कुन्ती मोक्तानले गाएको सुने, मैले भर्खरै सुने रेडियोमा। त मलाई थाहा नै छैन। त्यो पछि पो 2-3 दिन बिस्तारै बज्दै जान थालेपछि ओहो गीत दिएको थिएँ उहाँ दिदीलाई भनेर चाहिँ भनेपछि त्यस्तै घटना यो कवितामा भयो। यो चाहिँ भर्खर भयो यो यही पछि। अनि यो कविता मैले सारेर कविमा सारेर राखेँ। यो हो तर यो प्रेम कविता मैले लेखेको रहेछु। यो कविताको शीर्षक कविता यस प्रकार छ। धेरै वर्ष पहिले कुनै चिसो महिना फुसफुस हिउँ परेको थियो। हो यही कहीं हाम्रो भेट भएको थियो। यहाँका यी घर मन्दिर गुम्बा र फुलहरू छिनभरमै सेताममा भएका थिए। तिम्रो ओठ काँपिरहेको थियो। मेरा दुवै कान ताता भएका थिए। शिशिर ऋतु मुस्कुराएको थियो। सायद तिमी दोमनमा थियौ। जसरी मानिस आफ्नो इच्छा र अतीत बीच तनावग्रस्त हुन्छ। बाटोलाई निकै बेर निहालेर तिमीले भिजेको छातालाई फनफनी गुमाउँदा मेरो आँखा लेकको भिर भएको थियो। तिमी सुनाखरी भएकी थियौ। बतास सलबलाएको थियो। शीतहरू हामफाल्दै झरेका थिए यो माटोमा। तिमी त्यस दिन जात्रामा हो या कतै जान निस्किएकी हुनुपर्छ। थाहा छ त्यो क्षण हामी हाम्रो हृदयको भिडमा अल्मलिएका थियौं। उद्धार गरेका थिए एकहुल युवकहरूले। उनीहरूका गोरो र शान्त अनुहारभरि खैरो बाफ फैलिएको थियो। पर चियाको दोकान रातो भएको थियो। यही कहीं एउटा धुपीको रुख थियो। एउटा पाटी थियो। एउटा ढुङ्गे धारो थियो। गहुँको छालीमाथि मस्त निदाएको एउटा बिरालो थियो समयको। तर ती छैनन् आज। ती युवकहरू पनि छैनन् आज। मैले भने पृथ्वी गोलो छ। फेरि हाम्रो भेट हुनेछ। यतिका वर्षपछि भेट हुँदा पनि तिमी उस्तै छौ त। तिमी एक रति त। तिम्रो गोलो मौनता उही छ। लामा झैं तिम्रा स्तन उसरी नै ध्यानस्थ छन् छातीमा। तिमी सम्झना जस्तै सदाबहार छौ। आज पनि तिमी कतै जान लागिरहेकी छौ सायद। जात्रा जुलुस या कहीं। आज पनि तिमी दोमनमा छौ सायद। सुन त साँच्ची मेरो आँखा घोच्ने खोइ तिम्रो शब्दको त्यो छाता। धेरै वर्षपछि फेरि हाम्रो भेट भयो। तर तिमीले त त्यो छातै बोक्न भुलिछौ। हगी हेर यी चराहरू कस्तरी हतार गर्दैछन् बेसी झर्न। यी फूलहरूबाट निस्केको धूपको सुगन्धले यी घरहरूबाट निस्केको धूपको सुगन्धले फूलहरूको बास्न बिर्साइरहेछ।
यी मन्दिर र गुम्बाहरूबाट निस्केका घण्टको ध्वनिले मानिसहरूको आवाजलाई छोपिरहेछ। धेरै वर्षपछि फेरि यहाँ हिउँ पर्ला जस्तो छ। फेरि तिम्रो ओठ काँप्छ होला। फेरि मेरो कान तातो हुन्छ होला। फेरि हामी हाम्रो हृदयको भिडमा हराउँछौँ होला। थ्याङ्क यू भेरी मच। यहाँ अलिक अक्षर आफैले लेखेको अक्षरहरू नबुझ्ने समय पनि आइपुग्दो रहेछ। अलिक कता कता पढ्दाखेरि मैले त्यहाँ मेरो मिसरिडिङ भयो। पछि म चाहिँ बुक आउँछ प्रेम कविता। तर यो मैले अहिले पछि 26 वर्षपछि मैले यो हेर्दाखेरि यो राम्रै मलाई लागेर तपाईँहरू समक्ष पेस गरेँ। अब कस्तो लाग्छ यो छ, यो कसो हो त देखिएर नि त। डु यु वान्ट टु कन्टिन्यू? यो यस्तै छ, यो समस्या आउँदो रहेछ। अच्छा ठिकै छ जस्तो लाग्यो। अब कुराहरू के आउँछ त भन्दाखेरि यो ट्याक्क मिलाएर अथवा सूत्रबद्ध ढङ्गले हात्ती चाहिँ नै पुगे जस्तो मलाई लागेन। के बोल्ने भन्ने पनि मैले चाहिँ नै मलाई अलिक अप्ठ्यारो। दाईको अनुहार देखिएन राजु स्याङदेन सुन्दर। अब देखिनु पर्ने हो क्यारे, देखा छ होला अब त के देखिएन त। दुतेन वाचिङ, दुतेन चामलिङ, वासुदेव अधिकारीजी है नमस्ते। त्यहीको भिडमा हुनुहुन्छ। अब मेरो विचारमा मैले फेरि एउटा त्यही सुनाऊ कि त कसो गरौँ। भएदेखि केही बोल्न सकिन्थ्यो कि, तर चियाको दोकान रातो। हजुर तिमी दोमनमा छेउ कविताहरू मन पराउनु भएछ ल, थ्याङ्क यू भेरी मच। यो समस्या हो कि कविता सुनाउ त। तपाईँहरूलाई एउटा लोकगीत सुनाउनु मन लाग्यो। गीत पनि सुनौँ न, यो कविता पनि ठिकै छ, गीत पनि सुनौँ। मैले एउटा यो गीत लेखेको छु। यो चाहिँ नि तपाईँको यो हुन त यो सार्वजनिक गरि नहाल्ने भन्ने जस्तो कुरा के थियो क्या। यो शब्द मैले सुनाउन मन लाग्यो मलाई अहिले, मसँग अगाडि पनि रहेछ। यो हाम्रो चाहिँ नि अनुप बरालजीले एउटा दोख भन्ने फिल्म बनाउनु भएको छ, त्यो रिलिज हुने प्रक्रियामा छ। त्यसमा चाहिँ उहाँले एउटा पूर्वको खास गरी हाम्रो भेगको एउटा गीत चाहिँ तपाईँले चाहिँ लेखिदिनु पऱ्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ। म त्यसमा 2वटा गीत लेखेको छु। एउटा गीत चाहिँ नि मैले, अनि यो लोक बेसको गीत हो। यो चाहिँ हाम्रो ट्रेडिसनल एउटा हियारी गीत भन्ने हुन्छ। यो खास गरी किराँत राईहरूको फेस्टिभल, यो बिहे कार्यहरू फेस्टिभलहरूतिर गाउने गीत हो, संवादको शैलीमा। तर यो गीतलाई चाहिँ हामीले यो सिनेमामा चाहिँ एउटा अलिक दुखी, एउटा स्ट्रगल गरिरहेको, अब आफ्नो श्रीमान पनि बाहिर गइरहेको, अनि छोरा पनि बेपत्ता भइरहेको, अनि चाहिँ एउटा सानो पसल खोलेर बसेको हुन्छ, रक्सी पसल जस्तो, भट्टी जस्तो। त्यहाँ चाहिँ उसले चाहिँ विभिन्न अब हिंसाहरू, सामाजिक हिंसाहरू भनौँ न, अब टिजिङहरू, यस्तो
उसले त्यस्तो भएपछि उसले चाहिँ उसमा एक किसिमको भित्र गुज्रिएको मनदशालाई चाहिँ नै मैले अनि यो लोक लयमा शब्द लेखेको छु। यो लोक लयमा गीत लेख्नु निकै गाह्रो कुरा छ, यो चुनौतीपूर्ण मलाई लाग्यो मेरो आजसम्मको प्र्याक्टिसमा पनि। यसमा के चाहिँ नि गाह्रो हुन्छ भन्दाखेरि तपाईँले त्यो गीत सुन्दाखेरि तपाईँलाई लोकगीतै हो भन्ने पनि लाग्न पर्यो, लोकगीत हो नै भन्ने लाग्नु पर्यो। मैले हाम्रो एकदम यो ट्रेडिसनल एउटा म्युजिक लोक गीत सुने भन्ने तपाईँमा हुनु पर्यो। त्यसबाट त्यो रस तपाईँले लोक रस पाउनु पर्यो भने अर्कोतिर त्यहाँ तपाईँ हामी जस्तो एउटा स्रष्टाले लेखिसकेपछि शब्द लेखिसके यो सङ्कलन होइन। यसमा फेरि तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस्, योहरूले यो व्याख्या गर्छन् नि, यो सङ्कलन होइन। त अब यहाँ चाहिँ त्यहाँ हामी जस्तो कविहरूले लेखिसकेपछि त्यहाँ आफ्नो उपस्थिति पनि देखाउनु पर्यो। यो चाहिँ श्रवणमुकाले लेखेको गीत हो, त्यसकारण यहाँ चाहिँ नि यो त्यहाँ त्यो क्रिएटिभिटी देखिनु पर्यो। त्यो चुनौती हुन्छ, यो एकदम गाह्रो हुन्छ यसमा। अब यो मेरो विचारमा यसमा मात्रै नै छन्दमा कवि लेख्नेहरूलाई त्यो चुनौती हुन्छ, तर उहाँहरूले त्यो महसुस गर्नुपर्छ भन्ने लाग्छ। किनभने उहाँहरूले नयाँ आफै छन्द त बनाउनु भएको छैन। पछिल्लो समयमा लेख्नेहरू सबै पुरानो क्लासिकल छन्दमा लेख्ने हो। हामी के अरे प्रोज पोइट्री लेख्ने, मुक्त छन्दको कविताहरू लेख्नेको त हामीले हाम्रो आफ्नो शैली बनाउँछौँ। हाम्रो मोहन कोइरालाको छुट्टै शैली छ, बैरागी काइलाको छुट्टै शैली छ, भुपी सेचनको बेग्लै छुट्टै शैली छ। अब हामीलाई हेर्नु नसक्नेहरूले हाम्रो चाहिँ छैन भनेर भन्लान्, त्यो फटाहरू हुन् के अरे। तर हामीले जो स्पेस बनाएका छौँ हामीले लेख्नेले, हाम्रो त्यो शैली भएको कारणले हाम्रो स्पेस बनेको छ। श्रवणमुकारुङ भन्ने त्यतिकै नाम त आउँदैन। श्रवणमुकारुङको पनि केही उसको आफ्नो लेख्ने आफ्नो स्टाइल छ, तरिका छ, त्यसमा उसको आफ्नो केही कुरा, उसको आफ्नो कुरा छ र नै उसले आफ्नो स्पेस बनायो होइन। भर्खर नयाँ आउने त्यो ठ्याक्क नाम मात्रै त त्यतिकै त आउँदैन। लाखौँ मानिसहरू बिचमा एउटा आउँछ नयाँ यङ कवि आउँछ, त्योसँग केही न केही उसको आफ्नो निजी एउटा निजत्व छ, उसमा केही न केही उसले नयाँ कुरा भनेर आइरहेको छ र उसको नाम अगाडि आइरहेको छ। यसरी हेर्नुपर्छ। तर अब त्यसरी हेर्ने अब हाम्रो क्रिटिक्सहरू छैन। त यहाँ भन्नु खोजेको भने यो निकै गाह्रो हुन्छ मलाई लोकगीत लेख्दा। लोकगीतमा आधारित लेख्न चाहिँ त्यसको प्रभाव, लोकगीतमा अझ एउटा त्यसमा विशिष्टता दिन अलिक गाह्रो हुन्छ। मैले त्यस्तो फिल गर्छु। जसरी मैले अब स्वतन्त्र ढङ्गले एउटा गीत श्रवणमुकारुङले मैले आफ्नो हिसाबले लेखेँ भनेदेखि त्यो लोक छन्दमा लेखौँला, लोक लयमा लेखौँला, तर म अलिक खुलेर लेख्छु अथवा कुनै अलिक प्रयोग गरेर नयाँ ढाँचामा पनि लेखौँला। तर त्यसमा चाहिँ मलाई धेरै ठुलो स्वतन्त्रताहरू हुन्छ। मैले धेरै त्यहाँ अरू अनेकौँ तरिकाले लेख्न सक्छु। तर एउटा एकदम ट्रेडिसनल सङमा त्यसका केही बााउन्ड्रीहरूभित्र टक्क बसेर अनि त्यहाँ आफ्नो पनि म छु है भन्ने देखाउनुको लागि चाहिँ निकै चुनौती हुन्छ। अब गफ बढी भयो जस्तो छ, म गीतै सुनाउँछु तपाईँहरूलाई। अब सरी, यो गीत मलाई सुनाउनु किन मन लाग्यो अनि यसको चाहिँ यो हाम्रो यो कालीन यो यसको फिलोसफिकल ग्राउन्ड चाहिँ यो निर्गुण भक्तिधारा, अखण्ड दिलदास यही चाहिँ नि उनीहरूको चाहिँ एउटा यो निर्गुण भक्तिधारा भन्ने छ। तिनीहरूको आफ्नो एउटा फिलोसफी छ, झन्डै निहिलिजमसँग पनि त्यसको तर वैराग्यतासँग त्यसको साम्य देखिन्छ। तर त्यसको पनि आफ्नै छ। त्यसमा टेकेर लेखेको छु। ल म गीत यसो गुनगुनाउँछु है त। स्वर आजै चाहिँ स्वर बिग्रिरहेको कैलासै नाघे सुनचरी झर्यो
यौनी लैलै फुल खायो गोगानी लैलै फुल खायो गोगानी आइयो नगरी खानु नमरी जानु आइयो नि लैलै भैजाउँ कि जोगानी लैलै भैजाउँ कि जोगानी आइयो नि देख्दैनन् कोही पिरको दह आइयो नि लैलै देखे झन् झन् गहिरो लैलै देखे झन् झन् गहिरो सबैले देख्छन् भिरको पहिरो आइयो नि लैलै देख्दैनन् मन पहिरो लैलै देख्दैनन् मन पहिरो रातैले बुन्छ आकाशमा रुमाल आइयो नि लैलै जुन तारा जडेर लैलै जुन तारा जडेर आइयो नि मै बुन्छु रुमाल आँसुको फुला आइयो नि लैलै छातीमा भरेर लैलै छातीमा भरेर लाई सिनेमा लिम्बूले प्रसिद्ध गायक जुमा बहिनीले गाउनु भएको छ लास्ट स्टान्जा आइयो नि धान खाने चरी बन खाने आगो आइयो नि लैलै मन खाने सम्झना लैलै मन खाने सम्झना आइयो नि एक बारको चोला के जुनी पाए आइयो नि लैलै के को यो तिर्सना लैलै के को यो तिर्सना थ्याङ्क यू भेरी मच कस्तो भयो साथीहरू कमेन्ट गर्दा त राम्रै भयो जस्तो छ अब यो गीत मैले तपाईँलाई सुनाएँ गीत अब अनेकौँ प्रकारको गीतहरू लेखियो भनौँ न अब 200-300-400 गीत लेखिसकिएको छ हार्ड रकदेखि लिएर त्यो हाम्रो हेभी मेटलदेखि लिएर हाम्रो अस्ति मन्त्रीज्यूले श्याम भुषालज्यूले चाहिँ नि सलह खेद्ने गीत भन्नु त त्यस्तो पनि मैले लेखेको छु मेरो ठमेल ब्लडी हेल ठमेल भन्ने गीतहरू पनि लेखेको छु अब पप सब त लेखिसक्यो गीतका अब धेरै उहरू डाइमेन्सनहरू छ संसारमा जनराहरू छन् धेरै चाहिँ किसिमको गीतहरू लेखेको छ तर अब हामीले हाम्रो आफ्नो गीतहरू चाहिँ नि खोज्नुपर्ने समय हो यो अहिलेको अब हाम्रो राइटिङको चाहिँ नि के हो त अहिलेको अब संसारमै अब यो बहसमा पनि आएकै र हाम्रोमा पनि धेरै अब विमर्शहरू भइरहेको डिस्कोर्सहरू भइरहेको सन्दर्भ चाहिँ के हो त भन्दाखेरि अब हामीले हाम्रो कुरा
कलामा, आर्टमा, म्युजिकमा, लिटरेचरमा सबैले हाम्रो एस्थेटिकल कुराहरू हामीले खोज्नुपर्ने समय नै चाहिँ नि आएको कुरा हो। यो त्यसप्रति चाहिँ नि मेरो चाहिँ नि सहमति छ। अब धेरै साथीभाइहरूले अब चाहिँ नि यो चाहिँ नि अब धेरै फोरममा डिस्कसहरू पनि भइरहेकै कुरा हो। अब यो गीत सङ्गीतमा पनि त्यस्तो भने अब मैले हार्ड रक लेखेर पप गीत लेखेर अब हाम्रो गायकहरूले म अमेरिका लिएर गयो भने त कुहिरेले सुन्छ, सुन्दैन नि त, त्यो त उनीहरूसँगै छ। तपाईँ नेपालीले लिएर जाँदा नेपाली कुरा लिएर जानु पऱ्यो। त कविता पनि त्यही हो। हामी तपाईँको कविता लिएर विश्वमा जानको लागि तपाईँको कविताको आफ्नो कुरा हुनु पऱ्यो। त्यसको सबै चिज आफ्नो पऱ्यो। तपाईँको दर्शन, तपाईँको आफ्नो चाहिँ त्यसको हुनु पऱ्यो। त्यो भयो भने मात्रै चाहिँ नि अनि चाहिँ नि मैले जहाँ गएर पनि मैले गफ लाउन सक्ने अवस्था हुन्छ। यद्यपि अब यो कविता त फेरि अब हामीले सुरु गरे त होइन, मैले नै आविष्कार सुरु गरेको त होइन, होइन। भुपेन खड्का पनि, उषा दिदी है, उषा सेचन दिदी नमस्ते, थ्याङ्क यू दिदी। अनि त म के हो त भन्दाखेरि त हाम्रो कुरा नेपाली हाम्रो आफ्नो कुरा के हो त भन्दाखेरि अब आफ्नो कुरा मौलिक भन्ने चाहिँ अलिक यो एब्स्ट्र्याक्ट कुरा जस्तो लागे पनि, परिभाषा गर्न गाह्रो कुरा जस्तो लागे पनि त्यसका चाहिँ छन् हाम्रा कुराहरू। अब तपाईँहरू सबै विद्वान हुनुहुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। हामीले हाम्रा कुराहरूलाई अलिकति अब सैद्धान्तिकरण गर्न बाँकी छ। हामी लेखकहरूले पनि अलिकति हाम्रो कवितै लेख्दाखेरि पनि नेपाली कविता चाहिँ यस्तो है भन्ने किसिमको हामीले एउटा नयाँ ढङ्गले क्रिएट गर्ने चाहिँ अवस्था हो भन्ने मलाई लाग्छ। जापान भन्नु साथ हाइकु साइकुको कुरा गर्छन् होइन, कहाँ चाइनिजहरूको कविता पढ्दै टेस्ट नै उनीहरूको फरक आउँछ होइन। अब हाम्रो नेपालीहरूको पनि त्यस्तो चाहिँ नि त्यो खोजीमा चाहिँ नि हामी अलिक गम्भीरताका साथै लाग्नुपर्छ होला भन्ने लाग्छ। अब यो हामीले टिएस इलियटले, वाल्ट हिटम्यानले अभिधेयले लेख्दै गयौँ, यो पनि एउटा कुरा छ, ठिक छ। तर पनि त्यसभित्रै हामीले चाहिँ नि हामी एक्लो कविले त हामीले आफ्नो स्पेस बनाउनको लागि हामीले आफूसँग आफ्नो मौलिक फरक कुरा केही हुनुपर्छ भनेपछि नेपाली कविता, नेपाली कथा, नेपाली उपन्यास, नेपाली खण्डकाव्य, नेपाली गीत, नेपाली सङ्गीत, नेपाली चित्रकला, नेपाली वास्तुकला भन्ने बनाउन सकिन्छ नि। संसारका हरेक देशका चाहिँ ठुला देशहरूका स्रष्टाहरूले बनाउन सक्छ भने हामीले नसक्ने कुरा छैन। त्यसको अब आधारभूमि हाम्रो के हुनसक्छ त भन्दा हाम्रा परम्परागत, हाम्रो ट्रेडिसनल, हाम्रो अब पुर्खाहरूले बाँचेर आएको जीवन दर्शनलाई पक्रेर टेकेर तिनले निर्माण गरेका कला साहित्य सङ्गीतका सौन्दर्यहरूलाई पक्रेर हामीले एक्सर्साइज गऱ्यौँ भने अगाडि छ। तर अब त्यस्तो काम पनि भएको छ। अब धेरै राम्रो विदेश, अब यति संसारमै चाहिँ नि तुलना गर्न योग्य उपन्यासकारहरू, नेपाली उपन्यासकारहरू हुन्छ, नेपाली गीतकारहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। मैले उहाँलाई चाहिँ नि भन्न खोजेँ होइन। अब हामी पनि त्यसकै विद्यार्थीहरू हौँ। मैले के कविता सुनाउनु पर्छ कि क्या हो? वासुदेव अधिकारीजी थ्याङ्क यू भेरी मच। अब त्यो के कुराहरू हुँदैन, गन्थन हो। अब कुनै अब विचारक विद्वानहरूले ठुलो चाहिँ अब पो राम्रो बोल्छन्। अब हामी कवि लेखकहरूले बोल्ने यस्तै हो। त्यो तपाईँहरूले मिलाएर सुनिदिनुपर्छ। के हो त खै कविता? हजुर, अब यहाँ चाहिँ नि एउटा तपाईँहरूलाई
गर्ने जस्तो सुनाउँ। यो कविताको शीर्षक रहेको छ यो डराउँछु म मृत्युसित भन्ने कविता लामै छ। कविता सुनाउँछु। डराउँछु म मृत्यु, जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डर। भिडमा कतै हराए कि भनेर हिँड्दा हिँड्दै यात्रामा कतै छुटे कि भनेर, वा एकान्तको चिसो ढुङ्गो मुनि एक्लै आफ्नै र्यालमा अल्मरेको चिप्ले किरो झैं आफैले थाहा नपाउने गरी अचानक मर्छु कि भन्ने डर लाग्छ। जसरी पुस्रे तारा खस्छ अचानक, खस्छ झरीले छुटिरहेको चुवाको फूल, कुनै सुन्दर युवक देखेर तिमी केही क्षण बिर्सन्छौ मलाई। मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। जसरी बिजुली सर्ट हुनु अघि शहरमा काप्दै तारहरू बेसरी हल्लिन्छन् हुरी बतासले, जसरी निब्नु अघि तिम्रो शयन कक्षमा चटचट चड्किन्छ मैन बत्ती, अथवा सूर्योदयसँगै क्रमशः निब्न थाल्छन् सुदूर गाउँमा बत्तीहरू, हत्केलाको हम्काइले ओठको फुकाइले बुढी औँला र चोर औँलाको चेपाइले, मेरो यस्तो मृत्युदेखि मलाई डर लाग्छ। आखिर मान्छे बाँच्ने त प्रेमले हो प्रिय। बुढी बाँदरनीको काखमा बच्चो बाँदर झैं, अथवा हनुमानको छातीभित्र राम झैं, अथवा महादेवको छातीभित्र मृग स्वरूपा पार्वती झैं, अथवा बुद्धभित्र सिद्धार्थ झैं, अथवा कुनै गंगा मायाको हृदयमा उसको हराएको छोरो झैं मभित्र छेउ तिमी। त्यसैले आत्महत्या गर्न सक्दिन, मृत्युसित डराउँछु म। आफ्नै बच्चाहरूले खाइ मारेको माकुरोको मृत्युदेखि डराउँछु म। चर्को घामले डढाइ मारेको जुनकिरीको मृत्युदेखि डराउँछु म। प्रतिरक्षामा मृत्युवरण गर्ने माहुरीको मृत्यु, वा कुनै युद्धमा मरेको कान्छो मिलिसियाको मृत्युदेखि डराउँछु म। सत्य हो जान्दा जान्दै बग्दा बग्दै नदीमा पुगेपछिको खोलाको मृत्युदेखि डराउँछु म। जन्मेपछि मर्नु छ एक दिन, तर मृत्युसित डराउँछु म। थाहा छ मलाई तिमी यतिखेर घृणाको तीखो चक्कु लिएर उभिएकी छौ म भित्र। मेरो प्रेम प्रस्ताव र सारा प्रयत्नहरू भुइँकुइरो भित्र शीतले लपेटिएको छिचिमिरो भएको छ अहिले। यो पनि थाहा छ मलाई कि कुनै पनि बेला कदापि छोड्ने छैनौ तिमीले। भर्खरै डिम्बबाट निस्किएको मुख नौग्रिसकेको हाँसको टिउरोले झैं ठुङ्ने छौ मेरो सपनाको ढाडमा। तैपनि म तिम्रो यौवनको छालले किनारामा हुत्याइएको पेंगुइन, आफ्नै रगत लागेको चुच्चोले कोखा सुमसुम्याउँदै पुलुक्क हेर्नेछु तिम्रो नक्कली प्रेमको अन्तिम रूप। किनकि म एक असल प्रेमी हुँ। बाँचेर पनि बिस्तारै बिस्तारै मरिरहेको हाम्रो प्रेमको मृत्युसित डराउँछु म। डराउँछु म आफ्नै मसिना डरहरूसित। डराउँछु म मेरो यो मूल्यहीन मृत्युसित। जन्मेपछि मर्नु छ एक दिन, तर
मृत्युसित डराउँछु म। धन्यवाद। ए लामै कविता सुनाएँ तपाईँहरूलाई, कस्तो लाग्यो? पुरानै कविता हो तर फेरि सुनाउँदाखेरि मिठै सुनिएला भनेर। थ्याङ्क यू भेरी मच। पुरानै कविता हो। धन्यवाद। उदय अधिकारीजी पनि हेरिरहनु भएको छ। चिराग शेर्पा मृत्युसित थ्याङ्क यू भेरी मच। करुण थापा सुन्दर करुणजी नमस्ते। सुन्दर थ्याङ्क यू। हेमन यात्री हेरिरहेको देखियो। अब के प्रश्नहरू पनि होला त, के उत्तरहरू दिनुपर्ने जस्तो केही छ भने पाऊँ कि मैले कसो गर्दा ठिक होला। कति सुन्दर सशक्त कविता अनुसन्धान भयो। महिला कवि हुनुहुन्छ र थ्याङ्क यू दिदी, उषा दिदी थ्याङ्क यू। उहाँ कति सुन्दर सशक्त दिदीले भन्नुभएपछि त राम्रो कुरा हो। थ्याङ्क यू हेमनाद्री ब्रो। कविता लेखेर पनि बाँच्न सकिन्छ भन्ने आशा जनाउने काम। थ्याङ्क यू भेरी मच। कास्थमला आइएमको एउटा प्लास्टिकको झोलामा पुनर्वास विषय आएको थिएँ अझै छ। आइओएमको एउटा प्लास्टिकको झोलामा पुनर्वासको लागि 2वटा भिसा र प्रकाश धमलाले लेख्नु। सुन्दर कविता। थ्याङ्क यू भेरी मच मुकुलजी। कसो त कता हाल्यो है। मुनुराजी मुन्ना शर्मा थ्याङ्क यू। यादव पार्टी थ्याङ्क यू भेरी मच। तर चियाको दोकान पुरानै भयो। अच्छा, प्रश्नहरू त छैन। सबै स्नेहहरू माया प्रेमहरू मात्रै छ। प्रश्न नभएपछि पनि म अप्ठ्यारो हुन्छ। यो कस्तो भने अब प्राध्यापन पेसामा भएका कवि साथीहरूले चाहिँ उहाँहरू अब बोल्नलाई समस्या हुँदैन। तर अब यो खालि कविता लेखेर बस्ने, गीत लेखेर बस्ने विशुद्ध कविलाई चाहिँ अब के बोल्ने भन्ने चाहिँ समस्या हुन्छ। त्यस कारण तपाईँले यसो सानोतिनो यसो प्रश्न सोधिदिनु भयो भनेदेखि साथीभाइहरूले म चाहिँ त्यसको उत्तर दिने प्रयत्न गर्ने थिएँ। नयाँ कुनै सुनौँ न कविता। त्यो पनि एउटा कुरा हो। दिपा राईपुन नमस्ते बहिनी। दिपा बहिनी अमेरिकाबाट। अमृता लाम्सा अत्तान रमिला ज्योत्सना श्रेष्ठ हजुर नमस्ते। स्मिता बद्री भिखारीजी नमस्ते। क्या गाइदिनु बाबा। बस्नेजी अब कहाँ त्यस्तो राम्रो त गाउने हो र, त्यस्तो त होइन त्यो। अरे मन्जुल दाई पनि दाजु नमस्ते मेरो दाजु। मन्जुल दाई हाम्रो मेरो मनपर्ने कवि लेख्नुहुन्छ दाइ। थ्याङ्क यू दाजु। मार्मिक गीत तपाईँको प्रयास जारी छ त सगुना त। अब के गर्ने के हो के साँच्चै गहन बिचरा बङ्गालीको माइको सुन्दरले अङ्ग्रेजीमा तर लन्डनमा उहाँले राम्रो आएर जब मेघनाथ भयो त ठिक हो। साँच्चै गहन विचार राख्नुभयो ज्ञानेन्द्र खतिवडा दाई। साँच्चै गहन विचार राख्नुभयो। बङ्गालीका माइकल सुदन दत्तले अङ्ग्रेजीमा प्रचुर कविता लेख्नुभयो तर लन्डनमा उहाँको नाम रहेन। यता आएर जब मेघनाथ वध लेख्नुभयो त्यसपछि मात्र उहाँलाई सबैले चिन्न थाले। हो त दाजु। यो थ्याङ्क यू दाजु। प्रकाश हमला मतलब तिमी मलाई तिमी सारा यो राम्रो गीत।
करुणा त्यो